जय मसीह सबैलाई। हामी अब नयाँ सिरिज लिएर आजको दिन हामी परमेश्वरको भवनमा जोडिएका छौँ। नयाँ सिरिज वचनको नयाँ विषयवस्तु लिएर हामी अध्ययन गर्दैछौँ। अब नेक्स्ट 4 विकसम्म हामी यो नयाँ विषयवस्तु बिल्ड द फ्यामिली भन्ने, परिवारलाई निर्माण गर्नुहोस् अथवा बनाउनुहोस् भन्ने सिरिजलाई लिएर हामी अध्ययन गर्नेछौँ। 4 हप्तासम्म हामी धेरै परिवारमाथि फोकस गर्नेछौँ, ध्यान केन्द्रित हुनेछौँ। किनभने अब महामारीको समयहरू धेरै हटेर गएको जस्तो छ है, र अब हामीले हाम्रो परिवारमाथि ध्यान केन्द्रित गर्ने समय आएको छ। आमेन। महामारीको समयमा के भयो कसो भयो है, त्यो एउटा इतिहास बनेको छ, ओके न, इतिहास बनेको छ धेरैको लागि। र अब चाहिँ हामीले परिवारमा ध्यान केन्द्रित हुनुपर्छ भन्ने परमेश्वरको वचनले हामीलाई होम चर्चलाई विशेष गरी यो विषयवस्तु लिएर हामीलाई अघि बढाइरहनु भएको छ। यो 4 हप्ता हामी फोकस गर्नेछौँ परिवारलाई निर्माण गर्ने क्रममा। परिवारलाई निर्माण गर्नुहोस्, बिल्ड द फ्यामिली। यो कन्सेप्ट, परिवारको अवधारणा हामीले हेऱ्यौँ भने बाइबलमा पारिवारिक अवधारणा अत्यन्त महत्त्वपूर्ण छ, धेरै इम्पोर्टेन्ट कुरा छ। शारीरिक अथवा ईश्वर शास्त्रीय दुवै पक्षमा, दुवै हिसाबले हामीले हेऱ्यौँ भने, थियोलोजिकली फिजिकली हामीले हेऱ्यौँ भने यो कन्सेप्ट अफ फ्यामिली है, परिवारको अवधारणा कति महत्त्वपूर्ण छ भन्ने कुरालाई हामीले बाइबलद्वारा हामीले स्पष्टसँग बुझ्न सक्छौँ। परिवारको अवधारणा सुरुमा प्रस्तुत गरिएको थियो। हामीले उत्पत्ति 1:28 हेऱ्यौँ भने परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, आदम र हव्वालाई। जब मानिसलाई परमेश्वरले बनाउनु भयो अनि बनाउनु भएपछि उहाँले आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फुल्दै फल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भनेछ। अब अधिकार चाहिँ हामीले मानिसहरूमाथि गर्ने होइन, यहाँ धेरै इम्पोर्टेन्ट कुरा छ। मानिसमाथि अधिकार गर्ने होइन, अधिकार चाहिँ हामीले कसमाथि गर्नुपर्छ? समुद्रका माछाहरू, आकाशका पक्षीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि भने अधिकार गर्नुपर्छ। अब यहाँनिर परिवारलाई परमेश्वरले दिनुभएको आशिष चाहिँ के रहेछ आदम र हव्वालाई भन्दाखेरि, उनीहरू चाहिँ फुल्दै फल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जानुपर्ने। आमेन। यो परमेश्वरको योजना हो। मानिसलाई सृष्टि गर्नुभयो, त्यहाँबाट आशिष दिनुभयो, अनि त्यो आशिषमा चाहिँ परमेश्वरले वृद्धिका कुराहरू बोल्नु भएको छ। वृद्धिका कुराहरू, परिवार बढेर जानुपर्छ। अघि जब विवाह हुन्छ, विवाह भएपछि है 2 परिवार त्यहाँ जोडिन्छ अनि 2 परिवारको सन्तानहरू जोडिँदा कति ठुलो हुन्छ। अघि विवाहमा कति बेसी आएको हुन्छ है आफन्तहरू, अनि मर्दा पनि फ्युनरल हुँदाखेरि पनि धेरैजना आएको हुन्छ, तर जन्मिँदा आउँदैन है। जन्मिँदा आउँछ, धेरै कम्ती मात्रामा आउँछ। अस्ति आमाको फ्युनरल हुँदाखेरि श्रद्धाञ्जली सेवा राखेको बेलामा त्यहाँनिर मैले देखेँ है, आफन्तहरू, बाबाको आफन्तहरू, आमाको आफन्तहरू धेरै त्यहाँनिर जोडेको मैले देखेँ अनि हेरेँ है। अनि त्यो कार्यले फेरि रिलेसनसिपलाई, सम्बन्धलाई फेरि मजबुत बनाएको, ताजा बनाएको त्यहाँनिर मैले त्यो महसुस गरिरहेको थिएँ। उहाँहरूले पनि सायद महसुस गर्नुभयो होला। त्यस्तो हुँदो रहेछ है। अनि परमेश्वरले के भन्नुभयो, सबै कुरामा म भलाइ नै गर्छु भन्नुभएको छ नि है। चाहे जन्मको दिनमा होस्, चाहे मृत्युको दिनमा होस्, परमेश्वरले भलाइ नै गर्नुहुन्छ। धेरैले सुसमाचार पायो, त्यो दिन सुसमाचार सुन्यो, धेरैको हृदयमा परमेश्वरको वचनले काम गर्नुभयो। अहिले फिडब्याकहरू सुनिँदैछ, त्यसको प्रभाव, त्यसको इम्प्याक्ट अघि। अनि जे पनि हुन्छ परमेश्वरको महिमाको निम्ति हुन्छ। आमेन। अनि परिवार भन्ने कुरा चाहिँ
यति इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। परिवार छैन भने के हुन्छ? परिवार छैन भने सोच्नुहोस् त, परिवारबिन भएको अवस्था। अहिले परिवार छ र हामीलाई सब कुछ भएको हामीले महसुस गर्छ है। परिवार छैन भने के हुन्छ? यो संसारमा मान्छेहरू डिप्रेसनमा जान्छ, निराशपनमा जान्छ, अनि परिवारबिन भएको अवस्थामा उनीहरूलाई जिउनु मन लाग्दैन र उनीहरूले के गर्छ? आफैलाई अन्त गर्छ। त्यस्तो हुन्छ। कलसी 3 को 18 देखि 24 लाई म पढ्नेछु। कलसी 3 को 18 देखि। यहाँ ख्रिस्टीय परिवार सम्बन्धी शिक्षा भनेर हामीले यहाँनिर त्यसको शीर्षक हामीले पाउँछौँ। 18 देखि 25 सम्मलाई हामीले हेऱ्यौँ भने, 24 सम्म हेऱ्यौँ भने त्यहाँ भन्छ, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आआफ्ना पतिहरूको अधीनमा बस। पति हो आआफ्ना पत्नीलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। यहाँनिर पत्नीलाई पनि आदेश दिएको छ, आज्ञा दिएको छ, पतिलाई पनि आज्ञा दिएको छ, छोराछोरीलाई पनि आज्ञा दिएको छ, काम गर्ने वर्कर्सहरूलाई पनि आज्ञा दिएको छ, इम्प्लोइजहरूको लागि पनि यहाँनिर आज्ञा छ। धेरै शक्तिशाली कुरा यहाँ कलसीमा हामीले पाउँछौँ। 3:18 देखि 3 को 18 देखि हामीले 25 सम्म पढ्यौँ भने र 20 मा, छोराछोरी हो प्रत्येक कुरामा आफ्ना बाबु आमाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। अघि यस कुराले चाहिँ प्रभुलाई प्रसन्न तुल्याउँछ। बाउ आमा छोराछोरीको सम्बन्धलाई देखेर चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। त्यो सम्बन्ध बिग्रेको सम्बन्ध होइन, बलियो हुँदै गएको सम्बन्धलाई देखेर, अर्थपूर्ण, समाजलाई प्रभाव पार्ने, छिमेकीलाई प्रभाव पार्ने सम्बन्धलाई देखेर चाहिँ परमेश्वर पनि खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भनेर यहाँ भनेको छ। बाबु हो आफ्नो छोराछोरीलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुनेछन् भनेछ। अघि बाउ छोराछोरीलाई रिस नउठाउने। कमारा हो प्रत्येक कुरामा यस संसारका आफ्नो मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, काम गर्नेहरू। कमारा भने हामी यहाँ कोही पनि छैन कमारा त है? छ यहाँ कमारा कोही छैन? हामी सबै इम्प्लोइज हो। अहिलेको नयाँ ट्रान्सलेसनमा इम्प्लोइज भन्ने शब्द चलाएको छ है। इम्प्लोइज, काम गर्नेहरू, कर्मचारीहरू। कर्मचारी हो प्रत्येक कुरामा यस संसारका आफ्नो मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस्छ। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर। हामी जे पनि गर्छौँ हार्ट एन्ड सोल लगाएर हामी गर्नुपर्छ भनेको। इङ्ग्लिसमा चाहिँ हार्ट एन्ड सोल भनेको छ। हृदय र मन प्राण लगाएर हामीले गर्नुपर्छ भने। मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै भनेको छ। त्यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रिस्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा पक्षपात हुँदैन। पार्सियलिटी भन्ने हुँदैन यसमा। हामीले जे पनि गर्छौँ हामीले दिलो ज्यानले गर्नुपर्छ। तपाईँ र म, यो बिहानी तपाईँ र म चाहिँ को हो भन्दाखेरि परमेश्वरले हेर्नु हुँदाखेरि हामीलाई एउटा निर्माणकर्ताको रूपमा हेर्नुहुन्छ, बिल्डरको रूपमा हेर्नुहुन्छ। वी आर द फ्यामिली बिल्डर। हामी चाहिँ परिवार निर्माण गर्ने निर्माणकर्ताहरू हौँ। आमेन। बाइबलमा हेऱ्यो भने हामीले निर्माणकर्ताहरू धेरै देख्छौँ। अघि मोसा पनि एउटा निर्माणकर्तै हो। अब्राहम, मोसा, दाउद, सोलोमन, सबैलाई हामीले हेर्दै आयो भने पाउल, सबैजना निर्माणकर्ताको रूपमा हामी देख्छौँ। नोहा, सबैले केही न केही बनाएको छ जीवनमा। तर ओभरअल हामीले न्यू टेस्टामेन्टमा आएर, नयाँ नियममा आएर हेऱ्यो भने परमेश्वरले हामीलाई परिवार निर्माण गर्नका लागि उहाँले बोलाउनु भएको छ। परिवार निर्माण गर्नका लागि। अनि त्यो परिवार दुई प्रकारको छ, एउटा शारीरिक, अर्को चाहिँ आत्मिक। शारीरिक र आत्मिक। अनि चर्च चाहिँ आत्मिक परिवार हो, स्पिरिचुअल होम।
स्पिरिचुअल फ्यामिली हामीले चर्च निर्माण गर्नुपर्छ, साथै आफ्नो परिवारलाई पनि निर्माण गर्नुपर्छ। हाम्रो परिवार, हाम्रो शारीरिक परिवारलाई हामीले निर्माण गर्न सकेन भने परमेश्वरको परिवारलाई झन् हामीले निर्माण गर्न सक्दैनौँ। चुनौती छ, धेरै चुनौती छ, गाह्रो छ। हामी देख्छौँ धेरै प्रभुको जनहरूको परिवारमा शैतानले एकदमै तितोपनहरू ल्याएको है, अप्ठ्यारो कुराहरू ल्याएको, जसले परिवारलाई भत्काउन लागेको, कति त भत्केको पनि छ। अनि त्यो शैतानले त्यसरी काम गर्छ। तर हामी एकदम होसियारी हुनुपर्छ। हामीले हाम्रो परिवारलाई सुरक्षा दिनुपर्छ, परिवारलाई निर्माण गर्नुपर्छ। अनि परिवार निर्माण गर्ने काममा चाहिँ पवित्र आत्माले हामीलाई साथ दिनुहुन्छ, सहायता गर्नुहुन्छ। अनि उहाँको वचनले हामीलाई सधैँ नै गाइड गर्नेछ, गाइडेन्सको रूपमा। आमेन। र यो बिहानी तपाईँले निर्णय गर्नुहोस्, डिसिसन लिनुहोस्। यदि तपाईँको परिवार अघि अप्ठ्यारो बाटो भएर जाँदैछ भनेदेखि तपाईँलाई एकदमै सोच्नुपर्ने बनाएको छ भने तपाईँले भन्नुहोस्, यो बिहानी निर्णय गर्नुहोस्, म मेरो परिवार निर्माण गर्छु भनेर भन्नुहोस् त। म मेरो परिवार निर्माण गर्छु भनेर। कतिजना बिहा नगरेकोहरूले पनि भन्दै होला, भविष्यको लागि बोल्दै गर्नुहोस्, भविष्यको लागि बोल्दै गर्नुहोस् है, बोल्दै गर्नुपर्छ। बिहा गरेकोहरूले म मेरो विवाहलाई पनि निर्माण गर्नेछु भन्नुहोस्, भन्नुहोस् त। विवाह गरेकोहरूले, सिङ्गल्सहरूले होइन, बिहा गरेकोहरूले भन्नुहोस् न, म मेरो विवाहलाई निर्माण गर्नेछु भन्नुहोस् न। अनि कतिजनाले आज त म मेरो विवाहलाई निर्माण गर्नेछु भन्दाखेरि भ्यालेन्टाइन्स डे पनि पो हो त भनेर सोचिरहेको होला है। आज त भ्यालेन्टाइन्स डे हो भनेर। अनि के छ प्लान भ्यालेन्टाइन्स डेमा? खालि भ्यालेन्टाइन्स डेमा मात्रै हो डेटिङ गर्ने समय? डेटिङ भन्नुको मतलब चाहिँ हस्बेन्डले वाइफसँग पनि डेटिङ गर्नु सक्नुपर्छ, जानुपर्छ डेटिङमा है। धेरै लामो यात्रामा जानुपर्छ, गाडी छ भने, बाइक छ भने चढेर। अहिले त के ओला उबरको जमाना छ, बुक गरेर जाँदा पनि हुन्छ। गाडी नै हुनुपर्छ भन्ने पनि छैन। तर जानु, छोराछोरीलाई कुनै कुरामा व्यस्त बनाइराखेर अथवा कसैलाई जिम्मा दिइराखेर म चाहिँ भन्नु पर्यो, हामी चाहिँ हाम्रो परिवारलाई बलियो बनाउनुको लागि जाँदैछौँ है छोराछोरी भन्नु पर्यो है। छोराछोरीलाई भनेर जानु पर्यो नि त। कतिजना त एकदमै लजाउँछ, अब बुढीलाई साथमा लिएर जानु पनि लजाउँछ, हात पक्रेर हिँड्नु पनि लजाउँछ। किन लजाउनु है? लजाउने भए किन बिहा गर्नु? कतिजना लजाउनुहुन्छ आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग? हात उठाउनुहोस् त। हात त एउटा पनि उठेन त। भन्नुको मतलब सबैजना हामी नेपालीहरू साहसी हुन्छ है, हात पक्रेर पनि हिँड्छ हो कि होइन? मौका पायो भने बोकेर पनि हिँड्छ हो। हो नि पास्टर भयो, अहिले भर्खर मैले बाइकमै बोकेर ल्याएको भने, गाडीमै बोकेर ल्याएको। निर्णय गर्नुपर्छ, विवाहलाई निर्माण गर्ने निर्णय गर्नुपर्छ। तपाईँको विवाह, हाम्रो विवाहको अवस्था कस्तो छ हामी आफै जान्दैछौँ है। संसारले जान्दैन, बुझ्दैन, तर हामीले बुझ्नुपर्छ, निर्णय गर्नुपर्छ। त्यही भन्छ पत्नी हो भनेर अघि भन्छ, प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूको अधीनमा बस। पत्नीहरू चाहिँ अधीनमा बस्नुपर्छ। हामी एक भए तापनि पत्नीहरूको रोल आफ्नै छ अघि। अनि पतिको अधीनमा बस्नु भन्नुको मतलब पतिले भनेको सबै कुरा मान्नु भनेको होइन नि। त्यसरी गऱ्यो भने कोही बेला फेरि पतिले किल्चेर हिँडेको जस्तो देखिन्छ। त्यो होइन। अधीनमा बस्नु भनेपछि चाहिँ नि, पहिला चाहिँ यहाँ अलिकति माथि र तल हामीले पढ्दै गयो भने हामीले बुझ्छौँ। पहिला चाहिँ पतिले प्रेम गरेको हुनु पर्दो रहेछ।
अनि पतिले चाहिँ प्रेम नै गर्दैन, तर पतिले चाहिँ पत्नी मेरो अधीनमा बसेको इच्छा गरेर हुन्छ? हुँदैन। मैले भनेको किन नमानेको भनेर भन्दा हुन्छ? हुँदैन। पहिला प्रेम गर्नुपर्छ। अनि प्रेम एफिसीमा एफिसीको पत्रमा पाउलले फेरि यो कुरालाई दोहोऱ्याएको हामी पाउँछौँ। अझै गहिरो प्रकाशमा हामी त्यहाँनिर पाउँछौँ है। पत्नीहरूलाई प्रेम गर भनेर भनेछ। आफ्ना पत्नीहरूलाई, अरूको पत्नीहरूलाई होइन है। फेरि कतिजनालाई त त्यस्तो पनि बानी लागेको हुन्छ, आफ्नो पत्नीलाई छोडेर अरूको पत्नीहरूलाई प्रेम गर्ने बानी लागेको हुन्छ। त्यो चाहिँ खतरा हो। यहाँ चाहिँ बाइबलले त्यस्तो भनेको छैन। पति हो अरूको पत्नीहरूलाई भनेको छैन, आफ्ना भनेछ। भन्नुहोस् त, पतिहरूले भन्नुपर्छ। जवानहरूले भन्दैछ भने भनिराख्नु पर्यो, फ्युचरको लागि बोल्दै गर्नुपर्छ। आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो भनेछ। कतिजना कठोर हुन्छ। मैले कतिवटा ठाउँमा देखेको छु पत्नीहरूप्रति दुर्व्यवहार गरेको, एकदमै कमान्ड गरेको है, धेरै नराम्रो शब्दहरू प्रयोग गरेको देख्छु। दबाउने क्या कल्चर, दबाउने कल्चर हाम्रो भारतमा त्यस्तो छ नि, नेपालमा पनि छ। तर अहिले इसाई समाजहरूमा, इसाई कम्युनिटीभित्र चाहिँ यो कुराहरू तोडिँदैछ, भत्किँदैछ। अनि बनिँदैछ फेरि नयाँ जग येशूले बनाउनु भएको। त्यो जगमा निर्माण हुँदैछ। विवाहहरू, परिवारहरू बनिँदै जाँदैछ। आमेन। भत्किनुपर्छ। हाम्रो संस्कारमा त्यहाँनिर मिस्टेक, गलत भएको छ। पतिको खुट्टा धोएर त्यो पानी पिउने त्यस्तो चलनहरू इन्डियामा छ, नेपालमा पनि थियो। अहिले छ कि छैन, अलिक भित्रभित्र गयो भने भेट्छ होला है। अनि प्रभुमा आएपछि त्यो सबै कुरा के हुन्छ? हराएर जान्छ। त्यो प्रभुको दृष्टिमा घिनलाग्दो कुरा हो। प्रभुको योजनाभित्र नभएको कुरा, मान्छेले बनाएको त्यो होइन। त्यसरी परिवार बनिनु सक्दैन, परिवार स्ट्रङ हुन सक्दैन। अनि परिवारलाई निर्माण गर्नु प्रेम चाहिन्छ, प्रेम चाहिन्छ। अनि प्रेमको परिभाषा हामीले पहिलो कोरिन्थी 13 मा गएर हेऱ्यो भने त्यहाँ पाउँछ है। प्रेमको परिभाषा चाहिँ त्यहाँनिर व्याख्या गरेको हामी पाउँछौँ। हामी एकदमै परिवार निर्माण गर्ने प्रोसेसमा हामी एकदमै के हुनुपर्छ? अनेस्ट, इमान्दारी हुनुपर्छ। झुट बोल्नु हुँदैन, त्यहाँ ढोङ्गीपन देखाउनु हुँदैन। हामी एकदमै इमान्दारी हुनुपर्छ। म पनि मेरो परिवार निर्माण गर्ने क्रममा, प्रोसेसमा म पनि परिपक्व अथवा पर्फेक्सनमा म पुगेको छुइनँ, सिद्धतामा पुग्नै सकेको छुइनँ। त्यहाँ मेरो पनि धेरै कमीहरू देख्छु म, धेरै कमीहरू। कोही बेला मैले मेरो परिवारलाई समय नदिएको, नानीहरूलाई समय नदिएको, म सेवाकाईमा बिजी भएको कारणले गर्दा। अनि कोही बेला परमेश्वरको वचनले फेरि आफूलाई हेर्ने, जाँच्ने मौका दिनुहुन्छ। बुझ्नु हुँदैछ? कतिजना पैसा कमाउनेमा व्यस्त भएको कारणले गर्दा परिवारलाई समय नदिएको हुनसक्छ, जसको कारण परिवार एकदमै अप्ठ्यारो अवस्थामा पुगेको हामी देख्छौँ। अहिले त झन् मोबाइलले यति बेसी क्रेजी बनाइदिएको छ, परिवारलाई नचाहिने कुरामा व्यस्त भइरहेछ। आफ्नो आफ्नो मोबाइल पक्रेर बसिरहेको हुन्छ, बात गर्दैन, आफ्नो आफ्नो मोबाइल पक्रेर बसेको छ। मोबाइलले के बनाइसक्यो मान्छेलाई? राम्रो पनि छ, नराम्रो पनि छ, दुवैवटा कुरा छ। तर हामीले राम्रो कुराको लागि प्रयोग गर्नुपर्छ, कम्युनिकेसनको लागि प्रयोग गर्नुपर्छ। तर घरभित्र जब हामी आउँछौँ भनेदेखि हामीले मोबाइललाई पर सारेर हामी एका दुस्रामा हामीले हाम्रो परिवार निर्माण गर्ने क्रममा हामी एकदमै गम्भीर रूपमा हामी जानुपर्छ जस्तो लाग्छ। गम्भीरताले हामीले त्यो कुरालाई लिनुपर्छ। हामी अनेस्ट हुनुपर्छ। हाम्रो रिलेसनसिप, सम्बन्धहरूमा पनि हामी एकदमै इमान्दारी बन्नुपर्छ। डिसिसन 1, म मेरो विवाहलाई निर्माण गर्नेछु। डिसिसन, निर्णय 2, म मेरो परिवारलाई निर्माण गर्नेछु। अनि
अर्को चाहिँ के हो भनेदेखि म मेरो चर्च परिवारलाई निर्माण गर्नेछु। तीनवटा छ निर्माण गर्नुपर्ने, तीनवटा क्षेत्रहरू छ। त्यो एउटा चाहिँ के हो भन्दा विवाह, अर्को चाहिँ परिवार, त्यसमा छोरा छोरी, बाबु आमा, बाजे बोजू सबै आउँछ। अमेरिकामा 18 वर्ष पुगेपछि इन्डिपेन्डेन्ट, आमामा इन्डिपेन्डेन्ट डे भने जस्तै हुन्छ, सेलिब्रेसन। छोराछोरीहरू एकदम अब चाहिँ म पिन्जडाबाट निस्केँ, अब मेरो बाउ आमाले म माथि अधिकार गर्नु पाउँदैन, मेरो इच्छाको विरुद्धमा बोल्नु पाउँदैन भनेर उनीहरू खुसी हुन्छ। अनि उनीहरूले मन पनि गर्छ। आज एकजनालाई लिएर आएर यो मेरो गर्लफ्रेन्ड हो भन्छ, चिनाउँछ, बोयफ्रेन्ड हो भनेर चिनाउँछ। एक हप्तामा फेरि अर्कै लिएर आउँछ। यो बाउ आमा एगेन्स्टमा बोल्यो भने त कानुन लाग्छ फेरि त्यहाँ। अब कुट्नु त परै जाओस्, कुट्नु त भएन पनि है। तर मैले त 22 वर्षसम्म धुलाइ खाएको नि। अब उहिलेको जमानामा त्यतिखेर त कुट्दाखेरि पनि मान्छेलाई केही पनि हुँदैन रहेछ क्या। त्यो अलिक मान्छे दुख्ने, तर गएर सुसाइड चाहिँ नगर्ने क्या। अहिलेको नानीहरूलाई त अलिकति करायो भने सुसाइड गर्छ कि भने डर पो, केही पो गर्ने हो कि। एकदमै समय एकदमै के भन्नु खतरा छ। अनि यिनीहरूलाई चाहिँ हामीले वचनद्वारा नै यिनीहरूलाई गाइड गर्नुपर्छ। परमेश्वरको वचन नै हो हाम्रो लागि। हामीलाई बिल्ड गर्ने नै परमेश्वरको वचनले नै बिल्ड गर्छ। वचनमा रहनुपर्छ, जिउनुपर्छ, वचन अनुसार हिँड्नुपर्छ, वचन आज्ञा पालन गर्नुपर्छ। अनि मात्रै हामी हरेक कुरामा हामीले सफलता प्राप्त गर्न सक्छौँ। वचनलाई हामीले अवहेलना गर्नु हुँदैन। मत्ती 12:25-26 भन्छ, तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिने छ भनेछ। डिभिजन भएको राज्यहरू चाहिँ सबै उजाड हुन्छ भन्दैछ। हरेक सहर अथवा परिवार आफ्नै बिचमा फाटो पर्यो भने टिक्ने छैन भन्दैछ। त्यहाँ डिभिजन छ भने, त्यहाँनिर अनेकता छ भने, भेदभाव छ भने, मतभेद छ भनेदेखि त्यो परिवार टिक्न सक्दैन भन्दैछ। परिवारमा कहिले पनि डिभिजन हुनु हुँदैन। परिवार एक हुनुपर्छ, एउटै शरीर जस्तै हुनुपर्छ है। श्रीमान र श्रीमती त एउटै शरीर हो, तर परिवार पनि एउटै शरीरको रूपमा देख्नुपर्छ। छब्बीस पदमा भन्छ, यदि शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्ध विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ भनेर त्यहाँ शैतानको पनि एउटा उदाहरण दिएको छ। त्यसले गर्दा युनिटी भन्ने कुरा, एकता भन्ने कुरा कति इम्पोर्टेन्ट छ। परिवारमा मन मिल्नुपर्छ। निर्णय गर्ने कुरामा सबैको एउटै आवाज हुनुपर्छ अघि। कोही बेला खानामा चाहिँ मिल्दैन है पारा। कतिजना खालि मासु मात्रै खाने भन्छ, होइन। कतिले भन्छ होइन भेजिटेरियन खानुपर्छ, अहिले त मासु बेसी खायो भने त किडनी फेल हुन्छ भन्छ। अनि कतिजनाले होइन कसले भने त्यो त त्यस्तो त हुँदैन कहिले पनि, मासु खाएर झन् कति मान्छेहरू बलियो भएको छ भन्छ। अनि मासु र भेजिटेबलमा त्यहाँ झगडा हुन्छ। खानेकुरामा कोही फुरुरु परेको भात चाहिन्छ क्या, कतिलाई चाहिँ अलिक गिलो चाहिन्छ। अनि त्यसमा पनि झगडा हुन्छ। खानेकुरामा पनि झगडा। अनि त्यस्तो सानो कुरा हो यो चाहिँ, एकदमै सानो। अनि यस्तो कुराहरूमा परिवारमा झगडा भइरह्यो भने त्यो परिवार टिक्न सक्छ लामो समयसम्म? टिक्दैन। अनि परिवार निर्माण गर्ने कुरामा चाहिँ बलिदान पनि चाहिँदो रहेछ। बलिदान भनेको मेरो श्रीमतीले के मनपर्छ, श्रीमतीको इच्छालाई नै हामीले पनि, बुढाले पनि श्रीमानले पनि के गर्नुपर्छ, बलिदान गर्न सक्नुपर्छ। गाह्रो छ बलिदानमा गाह्रो हुन्छ, सजिलो हुँदैन। आफूले आफ्नो इच्छाहरू पनि त्याग्नु पर्ने हुन्छ। तर जब त्यो सेक्रिफाइसेस भन्ने त्यहाँनिर देखा पर्छ परिवारमा, त्यो परिवार बलियो भएर जान्छ। परिवारले एक दुस्रालाई वास्ता गर्नु थाल्छ, माया गर्नु थाल्छ है।
प्रेममा बलिदान हुन्छ, प्रेममा चाहिँ बलिदान हुन्छ। परमेश्वरले पनि प्रेम यसैमा देखाउनु भयो भनेको छ हैन, रोमी 5:8 कि हामी पापी छँदा पनि येशू ख्रीष्ट हाम्रो लागि मर्नु भयो। आमेन। त्यो बलिदान हो। प्रेम, बलिदान बिनाको प्रेम नै हुँदैन, बलिदान बिनाको प्रेम नै हुँदैन। र आज हामीले निर्णय गरौँ, हाम्रो परिवारमा बलिदानको खाँचो छ भने बलिदान गर्न थालौँ। भन्नुको मतलब आफैले आफूलाई घाँटी रेटेर मार्नु भनेको होइन है। कतिजनाले त बलिदान भन्ने बित्तिकै रगत बगाउने एकदम सोची पो हाल्छ त, के को रगत बगाउनु पर्ने हो, सुँगुरको कि कुखुराको कि खसीको कि बा आफ्नै हो कि। मैले त्यो रगत बगाउने बलिदान भनेको छैन, रगत येशूले बगाइसक्नु भएको छ, अब दोबारा बगाउनु पर्दैन, कुनै पशुको रगतै बगाउनु पर्दैन। येशूको रगत नै हाम्रो लागि सिद्ध बलिदान हो। आमेन। अब बलिदान त हाम्रो जीवनको बलिदान हुन्छ। अब इच्छाहरू, हरेक चाहनाहरू है, त्यो कुरामा हामीले बलिदान गर्नुपर्ने हुन्छ। नुन लागेन भने पनि सट्टै गयो, नुन लिएर आयो, सट्टै छर्क्यो, अलिअलि छर्क्यो, नुन लागेन, नुन लागेन भने कता कता त्यस्तो लाग्यो मलाई चाहिँ। कतिले चाहिँ अबै नुनै लागेको छैन तर पनि खाइरहेको छैन, होइन म नुन कम्ती नै खान्छु, प्रेसर बढ्छ है, नुन छैन क्या यो घरमा, जहिले पनि नुन कम्ती हुन्छ भनेर करायो भने त त्यहाँ त अप्ठ्यारो हुन्छ, आगो सल्किन्छ हो कि। अनि बेला बेला हामीले हाम्रो परिवारलाई के गर्नुपर्छ, बलिदान गर्नुपर्ने हुन्छ। आफ्नो चाहना इच्छाहरू पनि बलिदान गर्नुपर्ने हुन्छ। परिवारको विरुद्धमा कहिल्यै पनि खडा हुनु हुँदैन। हामी मतभेद वा अनेकता वहन गर्न सक्दैनौँ। भन्नुहोस् त, हामी मतभेद र अनेकता वहन गर्न सक्दैनौँ। संसार दूरीमा बढ्दैछ, एकदम डिस्टेन्समा जाँदैछ। अहिले सोसियल डिस्टेन्सिङ भन्ने कुरा तपाईँलाई थाहा छ नि, 2020 साल त हाम्रो लागि एकदमै डिस्टेन्स टाढै भयो हो कि न। पास होकर भी दूर महसुस भने जस्तै है। अलिअलि हिन्दी त म बोल्छु है, नजिकै भए पनि टाढो बस्नु भनेको छ। अब सरकारले नै 6 फिट 2 फिट 3 फिट, अहिले चाहिँ हामी पहिलाको जस्तै हुँदैछ अघि। अहिले त सोसियल डिस्टेन्सिङ त कहाँ गयो। हिजो देखेको मैले एयरपोर्टमा पनि आमा मान्छेको भिड, लाइन, ठेल्ला ठेल, तर लगाएको छ लगाउनु चाहिँ हो। त्यो सेतो लुगा पनि लगाइदिएको थिएँ, मलाई अप्ठ्यारो पनि लाग्यो तर पनि लगाएँ, अब लगाउनै पर्यो। तर छैन, डिस्टेन्सिङ भन्ने छैन, त्यस्तो छ। अनि यो 20,000मा चाहिँ हामीलाई, यो 2020 सालमा चाहिँ यो कोभिडले हामीलाई धेरै पाठहरू सिकाएको छ है। अहिले पनि मान्छेहरू कतिजना हात ह्यान्डसेक गर्नु, हात मिलाउनु डराउँछ है। तर अब हामी डराउनु चाहिँ हुँदैन, डराउनु हुँदैन। अब परमेश्वरले हामीलाई त्यो समयबाट पार गराउनु भयो। आमेन। पार गराउनु भयो। अहिले आज कतिजना मण्डलीहरू अहिले पनि लकडाउनमै छ। पास्टरले लकडाउनमा राख्नु त भएको होइन, तर मण्डली आफै नै नजाने, गयो भने कोभिड लाग्छ होला, कोरोना भाइरस लाग्छ होला भन्दै बसिरहेछ। तर काममा चाहिँ जान्छ, फेरि काममा गएन भने च्याफु लक भइहाल्छ। चर्चको लागि चाहिँ रेस्ट्रिक्सनको कुरा आइहाल्छ। अब त्यहाँ त धेरै मान्छेहरू आउँछ, एकजनालाई भेटेको छ भने सबैलाई भेट्छ भन्दै डराउँदै क्या। चर्च सम्झिँदा चाहिँ एकदम रेस्ट्रिक्सनको कुराहरू आइहाल्छ। तर काममा जाँदा चाहिँ आउँदैन। आमा कोही बेला मास्क नलगाइकन गइरहेको हुन्छ, मास्क बिनै गइरहेको हुन्छ, त्यस्तो पनि छ। तर होइन, अब त्यो सबै कुरा त्यो देखावटी हो। अब त्यो सबै कुरालाई त्यागेर अब हामी वास्तविकतामा आउनुपर्छ, रियालिटीमा आएर हामीले हाम्रो परिवार निर्माण गर्नुपर्छ। आमेन। परमेश्वरले हामीलाई अब परिवार निर्माण गर्ने यो मौकाहरू दिनुहुँदैछ। अनि बिल्डिङ द फ्यामिली भन्ने कति इम्पोर्टेन्ट कुरा छ अघि।
र संसार डिस्टेन्समा बढ्दैछ भने हामी हाम्रो परिवारको नजिकमा हामी बढ्नुपर्छ, नजिकमा एका दुस्राको नजिकमा हामी आउनुपर्छ, एका दुस्रालाई बुझ्नुपर्छ, जान्नुपर्छ, सहायता गर्नुपर्छ, उनीहरूको लागि हामी आशिषको कारण बन्नुपर्छ। परमेश्वर विवाहको सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर चाहिँ विवाहको सृष्टिकर्ता हुनुहुन्छ। उहाँले नै विवाहलाई सृष्टि गर्नुभएको हो। हामीले जेनेसिस उत्पत्ति 2:23 मा गएर हेऱ्यो भने त्यहाँ भनेको छ, मानिसले भने यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएका थिइन्। यसै कारण मानिसले आफ्ना बाबुलाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन् भनेछ। 1 + 1 = 2 होइन, 1 + 1 = 1। बुझ्नु हुँदैछ? कतिजनाले 1 + 1 भन्यो भने नानीहरूलाई अहिले हामीले मुक्समलाई सोध्यो भने 2 भनिहाल्छ, सबैले भन्छ नानीहरूले। उनीहरूले बुझ्दैन नि त, उनीहरूलाई जे सिकाएको छ त्यही भन्छ होइन। तर क्रिस्चियन अब प्रभुको क्यालकुलेसनमा चाहिँ हस्बेन्ड र वाइफ चाहिँ जोड्यो भने एउटै हुनुपर्छ। त्यही हो 1 बडी है, एउटै शरीर। परिवार त्यो हो, परिवार चाहिँ दुईटा होइन, परिवार एउटै हो। हामी सब एउटै हो। आमेन। हामी सब एउटै हो। परमेश्वरले विवाह सृष्टि गर्नुभयो, त्यो करार हो। इट इज अ कभेनेन्ट। विवाह भन्ने कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो, अनि विवाह चाहिँ करार हो, कन्ट्र्याक्ट होइन है, कभेनेन्ट हो, कन्ट्र्याक्ट होइन। कन्ट्र्याक्ट चाहिँ के हुन्छ भने त्यो चाहिँ मन परेन भने तोड्दा हुन्छ, तर करार चाहिँ तोड्नु हुँदैन। मृत्युले नछुटाएसम्म भनेको छ कि छैन, मृत्युले अलग नगरेसम्म विवाह चाहिँ तोडिनु हुँदैन, विच्छेद हुनु हुँदैन। किनभने मलाकीको पुस्तकमा गएर हेऱ्यो भने त्यहाँ परमेश्वरले विवाह विच्छेदलाई चाहिँ घृणा गर्नुहुन्छ भनेर त्यहाँनिर भन्नुभएको छ। ही हेट्स डिभोर्स। तर आज मान्छेले डिभोर्स त पानी पिएको जस्तो प्रकारले पिउँछ है। त्यसको पनि हिसाब दिनुपर्छ, एक दिन हिसाब दिनुपर्छ। दे आर गोइङ अगेन्स्ट गड्स प्लान। परमेश्वरको योजनाको विरुद्धमा जाँदैछ। तर हामी त्यसरी जानु हुँदैन। हामी चाहिँ विवाहको एगेन्स्टमा कहिले पनि खडा हुनु हुँदैन, विवाहको एगेन्स्टमा हामी बोल्नु पनि हुँदैन। विवाहको एगेन्स्टमा जानेलाई चाहिँ परमेश्वरले पनि घृणा गर्नुहुन्छ। परमेश्वरले घनिष्ठता सृजना गर्नुभयो विवाहमा है, परिवारमा एउटा इन्टिमेसी, घनिष्ठता भन्ने हुनुपर्छ एका दुस्रामा। बाबु आमाको बिचमा अथवा बाबु आमा र छोराछोरीको बिचमा आपसमा घनिष्ठता हुनुपर्छ। सम्बन्ध एकदमै बढेर जानुपर्छ, बलियो हुनुपर्छ। सम्बन्ध कमजोर भयो भनेदेखि त्यो सम्बन्ध भत्किनु सक्छ, तोडिनु सक्छ। कुनै पनि हामीले सम्बन्धलाई डेलिकेट बनाउनु हुँदैन, डेलिकेट बनाएर राख्नु हुँदैन, बलियो बनाउनु पर्छ। परमेश्वरले एकता सृजना गर्नुभयो, एकता पनि उहाँको योजना हो। एकता परिवारमा एकता हुनुपर्छ, आत्मिक परिवारमा चर्चमा एकता हुनुपर्छ। त्यही लागि पावलले त्यो एकतापनलाई कायम राख्नुको लागि पावलले कोरिन्थीको मण्डलीलाई 2वटा पत्र लेखेछ। खासमा 3वटा लेखेकोमा एउटा चाहिँ त्यहाँ छैन। सायद त्यो पत्र धेरै कडा थियो भनेर भन्छ। पढ्ने मान्छेहरू पनि त्यो पत्र पढेर लड्ने अवस्थामा पुगेको थियो होला सायद। निकै पावलले निकै कडा नै दिएको थियो होला टिचिङ चाहिँ। त्यो छैन। अहिले पहिलो र दोस्रो मात्रै छ अघि। अनि एकतापन हामीले कायम राख्नुपर्छ। सम्भव छ भने सकेसम्म हामी एका दुस्रामा नजिक रहनुपर्छ, हाम्रो सम्बन्धलाई नजिकमा लानुपर्छ। मर्कुस 10:9 भन्छ, यसै कारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्।
कहिले पनि विवाहको एगेन्स्टमा जानु हुँदैन, कसैको परिवारलाई भत्काउने काम पनि गर्नु हुँदैन। कतिजनाले भत्काउने काम गर्छ, डरलाग्दो। विश्वासीहरूमा चर्चहरूमा पनि त्यस्तो देख्छ, दुःख लाग्दो कुरा हो। भत्काउने काम, भत्काउने प्रकारको व्यवहार गर्छ। कसैको श्रीमतीलाई तपाईँ त कति राम्री हो भनिदियो भने त्यो शब्दले भत्किनु सक्छ। कम्प्लिमेन्ट त दिनुपर्छ, तर अलिकति बुझेर सोचेर मात्रै गर्नुपर्छ। कतिजनाले जानी जानी पनि है त्यो प्रकारको कम्प्लिमेन्टहरू दिएर खतमै पारेको छ। त्यस्तो गर्नु हुँदैन, हामी होशियार हुनुपर्छ। परमेश्वर परिवारको सृष्टिकर्ता हुनुहुन्छ, निर्माणकर्ता हुनुहुन्छ। परिवार उहाँले बनाउनुहुन्छ र उहाँले हामीलाई निर्माणकर्ताको रूपमा हेर्नुहुन्छ, किनभने उहाँको डिएनए हामीमा पनि छ। आमेन। परमेश्वरको सन्तान हो नि त हामी, छोराछोरीहरू हौँ भनेदेखि उहाँको डिएनए हामीमा पनि हुनुपर्छ। हामी निर्माण गर्ने व्यक्ति हुनुपर्छ, भत्काउने होइन। डिभोर्स गर्नुको लागि कतिजना अगाडि आउँदैछ भनेदेखि पहिला चाहिँ हाम्रो काम के हो? बनाउने काम हो। डिभोर्सको पक्षमा हामी खडै हुनु हुँदैन। यदि तिमीहरू डिभोर्स गर्छ भनेदेखि चाहिँ तिमीहरूले लयर पक्रेर गर, पास्टरले चाहिँ यसमा चाहिँ सहमति दिँदैन भनेर पास्टरले चाहिँ पहिल्यै भनिदिनुपर्छ, सम्झाउनुपर्छ, काउन्सिलिङ गर्नुपर्छ। त्यहाँबाट पनि भएन, तिनीहरू लास्टमा जान्छ भनेदेखि चर्च चाहिँ डिभोर्स गर्ने ठाउँ होइन भनेर बताइदिनुपर्छ। चर्चमा डिभोर्स हुँदै हुँदैन, चर्च एउटै परिवार हो। आमेन। भजन सङ्ग्रह 128लाई गएर हेऱ्यो भने त्यहाँनिर 3 देखि म पढ्नेछु। तिम्रै पत्नी तिम्रो घरभित्र फलवन्त दागको लता जस्तै, अनि तिम्रो छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यो परिवारको बारेमा छ यहाँनिर। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन् भने भजन सङ्ग्रह 127को 3ले भन्छ। परमेश्वर मण्डली निर्माणकर्ता हुनुहुन्छ, मण्डलीलाई निर्माण गर्ने अथवा सृष्टि गर्नुहुने सृष्टिकर्ता हुनुहुन्छ। हि इज द बिल्डर अफ द चर्च। म मण्डली निर्माण गर्नेछु भनेर येशूले भन्नुभएको छ नि है, मत्ती 16मा। निर्माणकर्ता उहाँ हुनुहुन्छ, तर तपाईँ र मलाई पनि उहाँले निर्माणकर्ता हुनको लागि बोलाउनु भएको छ। चर्चलाई निर्माण गर्ने कुरामा चर्च प्लान्टर्सको रूपमा धेरैलाई परमेश्वरले बोलाउनु भएको छ। ओल्ड टेस्टामेन्टमा गएर हेऱ्यो भने इजरायलका सन्तानहरूको बारेमा हामी यसलाई एउटा देशको रूपमा सोच्छौँ। कतिजनाले इजरायल भन्ने बित्तिकै एउटा देशको रूपमा हेर्छ, हो कि होइन? तर वास्तवमा इजरायल देश होइन नि। इजरायल के हो भन्नुहोस् त? परिवार हो, परिवार हो। ओल्ड टेस्टामेन्टमा गएर हेऱ्यो भने इजरायल देश होइन, परिवार हो। परमेश्वरले निर्माण गर्नुभएको परिवार हो। त्यही लागि इजरायलीहरूले अब्राहमलाई के भन्छ? पिता भन्छ, फादर अब्राहम भन्छ। जब हामीले कसैलाई बाबु, आमा, दाजु, भाइ भनेर हामीले सम्बोधन गर्छ भनेदेखि एउटा परिवारको हैसियतमा हामीले गर्छौँ। बाहिर देशमा त्यस्तो छैन, पश्चिमी देशमा त्यस्तो देखिँदैन। तर हामी इन्डिया र नेपालमा परिवार भन्ने कुरालाई कति हामीले इम्पोर्टेन्स दिन्छ कि हामीले ठुलोलाई आदर गर्नुपर्छ भन्ने कुराहरू होइन। हामीले एउटा शब्द होइन, बाबु, आमा, दाजु, भाइ, दिदी, बहिनी भन्ने शब्द किन चलाउँछ भन्दाखेरि एउटा परिवारको हैसियतमा चलाउँछौँ। अब बाहिर देशमा चलाउँदैन भनेको होइन, धेरै कम्ती सुनिन्छ।
तर बाहिर देशमा पनि कतिवटा कुराहरू धेरै राम्रो राम्रो कुराहरू छ, उनीहरूले माथिलाई मात्रै आदर गर्दैन, तलकोलाई पनि आदर गर्छ। त्यहाँबाट सिक्नुपर्ने कुराहरू पनि छ। अनि इजरायल चाहिँ परिवार हो, देश होइन। परिवारहरूमा बनाएको थियो, कुलहरूको अंश इजरायल, 12वटा कुलको एउटा अंश चाहिँ इजरायल हो। आराधना र परमेश्वरको घर यसको केन्द्र हो। आराधना र परमेश्वरको घरको केन्द्र चाहिँ के थियो? परिवार। परमेश्वरले हामीलाई जिउनको लागि उत्तम तरिकाको तस्बिर दिँदै हुनुहुन्थ्यो, अनि त्यो तस्बिर चाहिँ के हो भन्दाखेरि परिवार हो। आमेन। त्यो तस्बिर, त्यो नक्सा चाहिँ परिवार हो। हामीलाई जिउनको लागि उत्तम तरिकाको तस्बिर परमेश्वरले दिँदै हुनुहुन्थ्यो, अनि त्यो तस्बिर चाहिँ परिवार हो। यो बिहानी तपाईँले सोच्नुहोस् परिवारको बारेमा। तपाईँले परिवारको बारेमा सोच्नु भएको छैन भने आजदेखि सोच्नुहोस्, कसरी चाहिँ हाम्रो परिवारलाई बलियो बनाउन सक्छ, हाम्रो परिवारलाई आशिषको कारण कसरी बनाउने, हाम्रो परिवारलाई परमेश्वरको वचनहरूमा, परमेश्वरलाई माया गर्ने, प्रेम गर्ने कुरामा हामीले कसरी हाम्रो परिवारलाई बलियो बनाउने, त्यो बारेमा हामीले सोच्नुपर्छ। न्यू टेस्टामेन्टमा, नयाँ नियममा आएर हेऱ्यो भने चर्च परमेश्वरको परिवार, इजरायल ओल्ड टेस्टामेन्टमा परमेश्वरको परिवार इजरायल थियो भनेदेखि नयाँ नियममा चर्च इज द फ्यामिली अफ गड, परमेश्वरको परिवार हो। अनि त्यो परिवार कसरी सुरु हुन्छ भन्दाखेरि मुक्तिबाट सुरु हुन्छ। स्टार्ट्स फ्रम सेल्भेसन, मुक्तिबाट सुरु हुन्छ। जब कसैले नयाँ जीवन पाउँछ ख्रिस्टमा, प्रभुलाई चिनेपछि, ग्रहण गरेपछि, ऊ नयाँ सृष्टिमा, ऊ एउटा परिवारमा जन्मिन्छ। चर्च, आत्मिक परिवार, त्यहाँ जन्मिन्छ अनि ऊ चर्चमा जोडिन्छ, एउटा मण्डली परिवारको ऊ हिस्सा बन्न पुग्छ। परमेश्वरको परिवारमा ऊ जन्मिन्छ। आमेन। यदि आज तपाईँ कुनै चर्चको पनि तपाईँ हिस्सा बन्नु भएको छैन भने तपाईँले एउटा लोकल चर्च, स्थानीय मण्डली पक्रिनुहोस्। लोकल चर्च चाहिँ परमेश्वरको के हो? परिवार हो। तपाईँ त्यो परिवारमा जोडिनुहोस्। तपाईँ होम चर्चमै जोडिनुपर्छ भन्ने पनि छैन। यदि तपाईँको क्षेत्र, तपाईँ जहाँ बस्नु भएको छ, तपाईँ जहाँ काम गर्नु जानु भएको छ, त्यो ठाउँमा, त्यो देशमा तपाईँले स्थानीय मण्डली पक्रिनुहोस्। परमेश्वरको परिवार त्यो हो। त्यो परिवारको हिस्सा बन्नुहोस्। त्यो परिवारमा रहेर परमेश्वरको महिमा गर्नुहोस्। त्यो परिवारमा रहेर आफ्नो मित्रहरूलाई येशू चिनाउने क्रममा तपाईँ अघि बढ्नुहोस्। त्यो परिवारको भिजनलाई, दर्शनलाई साथ दिनुहोस्। त्यो परिवारले के गर्दैछ त्यो काममा तपाईँ पनि हात बढाउनुहोस्। कतिजनाले मेरो आमा मण्डली त पर नेपालमा छ, दार्जिलिङमा छ, सिक्किममा छ, म त त्यहीँ मात्रै सहयोग पुर्याउँछु, सहयोग पठाउँछु, दशांश पनि म त्यहीँ पठाउँछु भनेर पठाउनेहरू पनि छ। त्यो गलत हो। तपाईँलाई दुःख पर्यो, तपाईँलाई अप्ठ्यारो आयो भने, अप्ठ्यारोपन आयो, समस्या आयो भनेदेखि तपाईँको परिवार आउँदैन त्यत्रो टाढोबाट, है? आउँछ? स्थानीय मण्डली नै काम लाग्छ। लोकल चर्च इज द होप फर द नेसन भनेर पास्टर बिल हाइवलले भन्नुभएको छ। स्थानीय मण्डली चाहिँ संसारको आशा हो भनेर, आशाको घर। अनि त्यो घरमा हामी हिस्सा बन्नु पुग्नुपर्छ। त्यो घरको हिस्सा हामी बन्नुपर्छ। एफिसीको पत्रमा 2 अध्यायमा हामीले त्यसलाई राम्रोसँग बुझ्नु हो भने त्यहाँ पौलले भन्नु चाहेको चाहिँ के हो भनेदेखि, तपाईँ परमेश्वरको मण्डली परिवारको सदस्य हुनुहुन्छ, सँगै हामी उहाँको घर हो। प्रेरितहरू, अगमवक्ताहरू चाहिँ पिताहरू, अनि उनीहरूको जगमा हामी निर्माण भएका छौँ।
कुनै ढुङ्गा चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। हामी होशियारी साथ उहाँमा एकसाथ भेला हुन्छौँ र प्रभुको लागि पवित्र मन्दिर बन्छौँ। आमेन। हामी त्यो परिवारको हिस्सा हो। यदि तपाईँ कुनै चर्चसँग तपाईँ जोडिनु भएको छैन भने तपाईँले निर्णय गर्नुहोस्। आज बिहानी तपाईँले निर्णय गर्नुहोस् त्यो चर्चसँग जोडिने। चर्च चाहिँ परमेश्वरको परिवार हो। त्यो परिवारको हिस्सा बन्नुपर्छ। आत्मिक परिवार परमेश्वरले परिवार बनाउनु भएको अनि गोद लिनुभयो, ग्रहण गर्नुभयो। अनि आत्मिक परिवार यो लकडाउनमा धेरै अप्ठ्यारो समयहरू हामीले बितायौँ। अप्ठ्यारो समयहरू हाम्रो जीवनमा हामीले सामना गऱ्यौँ है। तर अब फेरि हामी परिवारमा जोडिनुपर्छ। हामी परिवारको हिस्सा बनेर हामी बलियो हुँदै जानुपर्छ। कतिवटा ठाउँमा बाबुले परिवार बनाउन सकेको छैन, ज्ञानको कमीले, बलिदानको कमीले, प्रेमको कमीले। अनि त्यस्तो परिवारमा पनि परमेश्वरले हामीलाई राख्नुहुन्छ। अनि हामीले बाबुलाई सहायता गर्नुपर्छ। अब छोराले बाबुलाई सिकाउनु त भएन, तर पनि आत्मिक परिवारमा चाहिँ छोराले बाबुलाई सिकाउन सक्छ। किन भन्दाखेरि हामी सबै एउटै हो। आमेन। हामीले एका दुस्राबाट सिक्नुपर्ने हुन्छ अनि सिक्नुपर्छ। पास्टरले मण्डलीबाट सिक्दैन भन्ने होइन, मण्डलीबाट पनि सिक्नुपर्छ पास्टरले। कतिवटा पास्टरले नजानेको कुरा मण्डलीलाई थाहा हुन्छ। त्यसले गर्दा हामी एउटा टिम परिवारमा छौँ भने हामीले एका दुस्राबाट सिक्न पर्ने कुराहरू छ। गाह्रो चाहिँ गाह्रो छ है, गाह्रो चाहिँ गाह्रो छ। तर हामी हम्बल हुनुपर्छ, नम्र हुनुपर्छ, हामीले सिक्नुपर्छ। तीनवटा कुरा भनेर म अन्त गर्नेछु अनि हामी प्रभु भोजमा जानेछौँ। अनि तपाईँहरू कतिजना अनलाइन जोडिनु भएको छ है, जुम मार्फत, फेसबुक मार्फत तपाईँ पनि प्रभु भोजमा भाग लिनु चाहनुहुन्छ भने विशेष तपाईँ जुममा जोइन गर्नुहोस्। हामी फेसबुक लाइभलाई हामी बिदा गर्छौँ प्रार्थना गरेर। त्यहाँबाट जुममा जोडिनेहरू र हामी यहाँ संलग्न भएकोहरू सबै हामी प्रभु भोजमा भाग लिनेछौँ। र तीनवटा कुरा भनेर म अन्त गर्नेछु। निश्चित रूपमा निर्णय गर्नुहोस्। इन्टेन्सनली तपाईँले डिसिसन लिनुपर्ने कुराहरू छ। अनि त्यो चाहिँ के हो भन्छ, म मेरो परिवारलाई बनाउने छु अथवा मेरो विवाहलाई बनाउने छु अथवा म परमेश्वरको परिवारलाई बनाउने छु। त्यो चर्च हो। निर्णय गर्नुहोस् यो बिहानी। एक पटक एक व्यक्तिले निर्णय गरेपछि रोक्न सक्दैन। निर्णय चाहिँ त्यो ड्राइभिङ फोर्स अथवा क्रिएटिङ फोर्स पनि भन्छ निर्णय चाहिँ। जब हामीले निर्णय गर्छौँ नि कुनै कुरा गर्छु भनेर, अनि त्यो निर्णय गरे अनुसार ऊ अघि बढ्छ भने उसले त्यहाँनिर चेन्जेस ल्याउँछ। कतिजना म 6 बजी उठेर म बाइबल स्टडीमा जोइन गर्छु भनेर निर्णय गर्यो भने उसले निर्णय अनुसार उसले आफूलाई बनाउन थाल्छ। म बिहान वकिङमा जान्छु, जिम गर्छु भनेर निर्णय गर्यो भने उसले आफ्नो बडी बनाउनुमा ऊ सफल हुन्छ। परिवारमा पनि त्यही हो। परिवारलाई निर्माण गर्ने कुरामा हामीले निर्णय गर्नुपर्छ। निर्णय बिना हुँदैन। दोस्रो, इन्गेज इन्टेन्सनली भनेको जानी बुझी हामीले संलग्न गराउनुपर्छ। जानी बुझी इन्टेन्सनली हामी उद्देश्यपूर्ण रूपमा हामी बन्नुपर्छ, बनाउनुपर्छ। म एक मानिस केन्द्रित हुँ भनेको चाहिँ के हो? आई एम अ पिपल पर्सन। अहिले मान्छे मन पर्नु छोडेर पशुलाई अँगाल्नु थालिसकेछ, पशुलाई फ्रेन्ड बनाउनु थालिसकेछ है। पेट हुन्छ नि, तपाईँलाई थाहा छ नि पेट। तिनै एउटा भोको मान्छे नाङ्गै लडिरहेको हुन्छ, तर उसले आफ्नो कुकुरलाई चाहिँ 10,000 भन्दा बढी पैसा खर्च गरेर हेरिरहेको हुन्छ। के भइसक्यो है संसार? त्यस्तो भइसक्यो। मानिसले मानिसलाई वास्ता गर्नु छोडिसक्यो। तर चर्चले त्यस्तो गर्नु हुँदैन। परमेश्वरलाई चिन्नेहरूले त्यस्तो गर्नु हुँदैन।
परमेश्वरलाई चिन्नेहरूले मानिसहरूलाई प्राथमिकता दिनुपर्छ। आमेन। किनभने मानिस परमेश्वरले आफ्नो योजना अनुसार बनाउनु भयो, उहाँलाई आराधना गर्नका लागि बनाउनु भएको, सृष्टि गर्नुभएको। तेस्रो, निर्माणको लागि अवसरको सदुपयोग गर्नुहोस्। लेट्स लुक फर द अपर्च्युनिटी टु बिल्ड। हामीले बिल्ड गर्नको लागि के गर्नुपर्छ? अवसरहरू हामीले चलाउनु पर्छ, अवसरहरू खोज्नु पर्यो। मैले कसरी मेरो वाइफलाई खुसी पार्नु, आजको दिनमा मात्रै होइन, हरेक दिन, नट ओन्ली इन द भ्यालेन्टाइन्स डे, अरू दिनमा पनि। भ्यालेन्टाइन्स डेमा कतिजनाले फेरि कतिजना रङ रिलेसनसिपमा पनि जोडिन्छ पो त, शरीरमा आएर क्या। आज मलाई भ्यालेन्टाइन्स डेमा प्रभुले दिनुभएको त्यो पो रहेछ त भनेर क्या। अर्कोले पनि अपै हो त, त्यही पो रहेछ त भन्छ। भरे गलत रिलेसनसिपमा गयो, त्यहाँबाट बिग्रे पारा, रुँदै गरेको हुन्छ राल सिँगन पारेर। पास्टर बाउ अहिले पनि त्यस्तो गल्ती गरी पठाएछ, के गर्नु, भ्यालेन्टाइन्स डेले त गर्नु गर्यो। भ्यालेन्टाइन्स डे चाहिँ हाम्रो लागि होइन है, बाइबलमा छैन है भ्यालेन्टाइन्स डे। भ्यालेन्टाइन्स डेले चाहिँ एक दिन मात्रै देखाउँछ नि त, त्यो दिनलाई मात्रै फोकस गराउँछ। तर हाम्रो ध्यान चाहिँ एक दिन होइन है, भ्यालेन्टाइन्स डेमा मात्रै होइन। हामीले कसैलाई माया गर्नु, प्रेम गर्नु हो भने हरेक दिन। आमेन। अनि हाम्रो भ्यालेन्टाइन्स नै येशू हुनुहुन्छ। आमेन। येशूलाई हामीले एकदमै दिलो ज्यानले प्रेम गर्नुपर्छ, सारा हृदयले। बुझ्नु हुँदैछ? अनि बिहा गरेकोहरूले आफ्नो श्रीमान श्रीमतीलाई दिलो ज्यानले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। ल, हामीले अवसर लिनुपर्छ। एकताको लागि अवसर, संसारको लागि, कम्युनिकेसनको लागि अवसर, विकासको लागि अवसर र अनिष्टताको लागि अवसर हामीले हेर्नुपर्छ र सदुपयोग गर्नुपर्छ। हुन्छ। अनि कम्युनियन, हामी प्रभु भोज किन लिन्छौँ भन्दा प्रभु भोजले दुईवटा कुरालाई देखाउँछ, एउटा युनिटी, अर्को प्रेम। चर्चभित्र यो युनिटी र प्रेम छैन भने प्रभु भोज हामीले गल्ती तरिकामा लिँदै गरेको हुन्छ। यदि तपाईँले कसैलाई हर्ट गर्नुभएको छ, चोट पुर्याउनु भएको छ भनेदेखि आज तपाईँले निर्णय गर्नुहोस्, त्यो सम्बन्धलाई फेरि रेस्टोर गर्ने कोसिस गर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहोस्। तपाईँको घर परिवार, मण्डली परिवार है कस्तो छ, सम्बन्ध कस्तो छ, त्यो सम्बन्ध बिग्रिँदैछ भने त्यसलाई बलियो बनाउने कोसिस गर्नुहोस्। परिवारमा जोडिनुहोस्। परिवारमा बलिदान भन्ने कुरा हुन्छ, त्यो बलिदान दिनको लागि तयार हुनुहोस्।